नमस्ते एभ्रिवान, मेरो नाम अनुप। स्वागत छ तपाईँलाई फाइनेन्स फ्याक्ट्रीको फाइनेन्स फर अन्टरप्रेन्योर सिरिज को सेकेन्ड एपिसोडमा। नमस्ते, म सागर सिए। सो आजको हाम्रो टपिक चाहिँ इट्स मोस्टली अबाउट कम्पनी रजिस्टर गरिसकेपछि चाहिँ कस्तो कस्तो कुराहरू गर्नु थाहा पाउनुपर्छ भन्ने कन्टेक्स्टमा हो। लास्ट एपिसोडमा हामीले कम्पनी या व्यापार सुरु गर्नुभन्दा अगाडि कस्तो गभर्मेन्टको शाखामा गएर गर्न सकिन्छ भन्ने कुराहरू क्लियर गऱ्यौँ। सो यो एपिसोडमा चाहिँ हामी अझै डिगिन गरौँ। यस, अब कम्पनीको बारेमा डिगिन गर्नुपर्दाखेरि चाहिँ फर्स्टमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ अथराइज सेयर क्यापिटल के हो, पेड अफ सेयर क्यापिटल के हो भन्ने कुरा हुन्छ होइन। अथराइज सेयर क्यापिटल भनेको चाहिँ म्याक्सिमम अमाउन्ट अफ सेयर क्यापिटल हो जुन चाहिँ कम्पनीले इस्यु गर्छ। अनि पेड अफ सेयर क्यापिटल भनेको चाहिँ त्यसमध्ये चाहिँ हामीले कति मनी चाहिँ इन्जेक्ट गरियो त्यो चाहिँ पेड अफ क्यापिटलले बुझाउँछ। अब फर इक्जाम्पल फाइनेन्स फ्याक्ट्रीलाई हामीले फाइनेन्स फ्याक्ट्री प्राइभेट लिमिटेड भनेर कम्पनी दर्ता गऱ्यौँ। त्यसको अथोराइज क्यापिटल 1 करोड राख्यौँ रे। त्यसको सेयर होल्डर्स हजुर र म हो। हजुर र मैले 25 लाख राखेर 50 लाख राख्यौँ भने यसको अथोराइज क्यापिटल चाहिँ 1 करोडको भयो, तर यसको पेड अप क्यापिटल चाहिँ 50 लाखको भयो। यसमा फेरि हामीले पछि गएर 25 लाख हालेर फेरि 1 करोडको क्याप्चा बढाउन पायौँ, तर त्योभन्दा बढी गर्न पाइएन। त्योभन्दा बढी गर्नको लागि सुरुमा पहिला अथोराइजलाई नै बिल्ड गर्नु पऱ्यो, अनि त्यसपछि फेरि पेड अप क्यापिटल चाहिँ एड गर्नु पऱ्यो। सो क्रक्समा भन्नुपर्दाखेरि अन्टिल एन्ड अनलेस हामीले अथोराइज बढाइन्न, पेड अपले चाहिँ अथोराइजलाई एक्सिड गर्नु भएन। अनि पेड अपमा चाहिँ सेयर होल्डर्सले जति पनि पैसा इन्जेक्ट गर्छ त्यो पैसा बराबरको सेयर चाहिँ उसको नाममा उसले लिएर जान्छ। यस, र उसको लायबिलिटी पनि जति आफूले अमाउन्ट हालेको छ कम्पनीप्रति त्यति नै रहन जान्छ। अब हामी कुरा गरौँ मेन टपिकमा प्यान र भ्याटको, जुन चाहिँ आई थिङ्क म एज अ अन्टरप्रेनर र हजुर एज अ सिए पनि धेरै सोधिने क्वेसनहरू चाहिँ प्यानमा जाने कि भ्याटमा जाने भन्ने नै हुन्छ। यस, अब प्यान र भ्याटको कुरा गर्दाखेरि चाहिँ पहिला चाहिँ भ्याट बुझौँ होइन। भ्याटमा चाहिँ को जानुपर्छ भनेको कुराहरू बुझौँ। त्यो बुझिसकेपछि चाहिँ प्यानमा को मान्छेले चाहिँ कारोबार गर्छ भन्ने कुरा चाहिँ बुझ्न सहज हुन्छ। अब भ्याटकै कुरा गर्दाखेरि चाहिँ तिनवटा वेले चाहिँ भन्न सकिन्छ। फर्स्ट वेले भन्दाखेरि चाहिँ तपाईँको थ्रेस होल्ड लिमिटको आधारमा, अनि सेकेन्ड चाहिँ हाम्रो इम्पोर्टको आधारमा छ भने थर्ड चाहिँ हाम्रो लोनको आधारमा छ। अब फर्स्ट पोइन्टलाई मैले उठाउन चाहेँ थ्रेस होल्ड लिमिटको आधारमा। यदि तपाईँले गुड्स बेचिराख्नु भएको छ भने तपाईँको केसमा चाहिँ तपाईँको टर्नओभर लास्ट 12 मन्थ पिरियडको यदि 50 लाख एक्सिड गर्छ भने चाहिँ तपाईँ भ्याटमा जानु पऱ्यो। त्यसै गरी सर्भिसको केसमा चाहिँ तपाईँको लिमिट 20 लाख आउँछ र तपाईँ गुड्स र सर्भिस बेचिराख्नु भएको छ, जस्तै कि हाम्रो रेस्टुरेन्ट सर्भिस भयो, रेस्टुरेन्ट बिजनेस भयो, यस्तो केसमा चाहिँ तपाईँको लिमिट 20 लाख हुन आउँछ। अनि आई थिङ्क यसमा अर्को क्लियर गर्नुपर्ने कुरा चाहिँ यो जुन लास्ट 12 मन्थ्सको टर्नओभर भन्यौँ, जेनरली टर्नओभर चाहिँ हामीले सेल्सलाई भन्छौँ, तर यो कन्टेक्स्टमा चाहिँ कि त कम्पनीले गरेको खर्च या कम्पनीले कमाएको कुरा चाहिँ इन्डिभिजुअली 20 लाख या 50 लाख क्रस भयो भने चाहिँ भ्याटमा जानुपर्ने स्थिति आउँछ होइन। एक्जाम्पलबाटै बुझाउँदाखेरि चाहिँ तपाईँको हाम्रो फाइनेन्स फ्याक्ट्री प्राइभेट लिमिटेड छ, उसको चाहिँ यदि सेल्स तपाईँको मानिलिउँ 10 लाख छ ड्युरिङ द लास्ट 12 मन्थ अनि पर्चेस चाहिँ तपाईँको 10 लाख छ भने चाहिँ उसलाई भ्याटमा जानु परेन। किनभने न त सेल्सले उसको लिमिट एक्सिड गर्यो यदि सर्भिस बेच्छ भने, अनि त्यसै गरी न त तपाईँको पर्चेसले चाहिँ एक्सिड गर्यो। तर दुइटैलाई चाहिँ जोडेर चाहिँ हेर्नु भएन, किनभने जोडेर गयो भने त हाम्रो लिमिट नाग्यो, त्यसरी चाहिँ भ्याटमा जानुपर्छ भन्ने चाहिँ जुन चाहिँ क्ल्यारिफाई गर्नु जरुरी छ। अनि अर्को कुरा एड गर्दाखेरि चाहिँ यो 12 मन्थ पिरियड भनेको कन्जिक्युटिभ पिरियड अथवा 12 मन्थ पिरियड भनेको के हो भन्दाखेरि जस्तै तपाईँ यदि चैत्रमा हुनुहुन्छ भने फागुनदेखिको हेर्नुहोस्, फागुनभन्दा पछाडिको चाहिँ 12 मन्थ हेर्नुहोस्। त्यो 12 मन्थको डेटाले चाहिँ यदि हाम्रो लिमिट नागेको छ भने तपाईँले लिमिट नागेको डेटदेखि 30 डेजभित्रमा चाहिँ भ्याटमा जानु पऱ्यो, नत्र भने चाहिँ परेन। जुन चाहिँ आर्थिक वर्षको अनुसार भएन कि लिनियर रूपमा लास्ट 12 मन्थ्सको रूपमा हुने भयो। डेफिनेटली अर्को फाइनेन्स फ्याक्ट्रीको इक्जाम्पल थप्दाखेरि चाहिँ जुन अघि 20 लाखको भन्नुभयो हाम्रो सर्भिसमा, तर यदि प्रोडक्टमा भएको थियो भने चाहिँ यदि इमेजिन गरौँ 40 लाखको सेल्स भयो, 30 लाखको चाहिँ पर्चेस भयो भने जोड्दाखेरि त 70 लाख भयो, तर इन्डिभिजुअल हेर्दाखेरि बिकज त्यसले 50 लाख कटेन, अगेन फाइनेन्स फ्याक्ट्री चाहिँ त्यो कन्ट्याक्समा चाहिँ हजुरको भ्याटमा जानु परेन। अब अर्को कुरा आउँदाखेरि चाहिँ आई थिङ्क सेकेन्ड स्टेट चाहिँ हजुरको यो इम्पोर्ट बिजनेसमा हुनुहुन्छ भने चाहिँ होइन, यदि इम्पोर्ट बिजनेसमा चाहिँ हजुरले 10,000 भन्दा कमको सामान ल्याउनु भएको छ भने हजुर प्यानमै बसेर काम गरे भयो। तर एउटा कमन सेन्सको अजम्सनमा चाहिँ यदि हजुर इम्पोर्ट बिजनेसमा हुनुहुन्छ भने डेफिनेटली हजुरले लाखको बिजनेस गर्नुहुन्छ। सो त्यो कन्टेक्समा चाहिँ इम्पोर्टमा जानुभयो भने भ्याटमै जाँदाखेरि चाहिँ ठिक हो भन्ने कुरा भयो होइन। अब एकदमै इन्डिभिजुअल रूपमा पर्सनल एक्सपिरियन्सको कुरा गर्ने हो भने चाहिँ मेरो सजेसन चाहिँ यदि कुनै पनि अन्टरप्रेनर्स या टु बी अन्टरप्रेनर्सको सोच अलिकति एम्बिसियसै छ, ठुलो छ, अलिकति ग्रान्ड गर्ने सोचिराख्नु भएको छ भने सुरुदेखि नै भ्याटमा जाँदाखेरि पनि राम्रो भयो होइन। एउटा पर्सनल एक्सपिरियन्सको आधारमा किन पनि भनेको भन्दाखेरि हामी एज अ सर्भिस इन्डस्ट्रीमा काम गर्दाखेरि चाहिँ कतिपय बिजनेसहरूसँग काम गर्दाखेरि हामीलाई सबभन्दा पहिला सोधिने प्रश्नमध्ये एक चाहिँ तपाईँहरू भ्याटमा हुनुहुन्छ कि प्यानमा हुनुहुन्छ भन्ने कुरा हो। कतिपय भ्याटमा रजिस्टर भएको कम्पनीले चाहिँ दे ओन्ली वान वर्क विथ भ्याट कम्पनीजहरू, किन भन्दाखेरि उहाँहरूलाई पनि पछि गएर क्लेम गर्न पाउनु भयो नि त होइन। सो त्यो एउटा पर्सनल एक्सपिरियन्स चाहिँ
भिजन छ, एम्बिसियस हुनुहुन्छ, ठुलो सोचिराख्नु भएको छ भने सुरुदेखि नै भ्याटमा गयो भने पनि भ्याटको कम्प्लायन्सलाई चाहिँ बुझ्नु पऱ्यो, जुन चाहिँ अब हामी यसको बारेमा कुरा गर्छौँ। सुरुदेखि नै भ्याटमा जाँदाखेरि पनि राम्रै हो। यस, अब यति भन्दा भन्दै पनि तपाईँको चाहिँ भ्याट एक्टमा चाहिँ अनुसूची 1 छ, जुनमा चाहिँ एउटा एनेक्जर भनौँ न, एनेक्जर 1 छ, जसमा चाहिँ गुड्स एन्ड सर्भिसेसहरू मेन्सन गरिएको छ जुन चाहिँ भ्याट एक्जेम्ट छन्। द्याट इज तिनीहरूलाई चाहिँ भ्याट लाग्दैन। जस्तै अब हाम्रो बेसिक एग्रिकल्चर प्रोडक्टहरू, बेसिक निडको आइटमहरू, जस्तै नुनको कुरा गरौँ होइन, त्यसपछि यो हाम्रो स्कुल कलेजको हाम्रो एजुकेसनको कुरा गरौँ होइन, यस्तो केसहरूमा चाहिँ भ्याट लाग्दैन भनेर भनेको छ होइन। यस्तो केसमा चाहिँ भ्याट एक्जेम्ट हो यिनीहरू गुड्स र सर्भिस, यसमा चाहिँ कारोबार गर्दा चाहिँ तपाईँले भ्याटमा दर्ता हुनु परेन। यसको बारेमा चाहिँ हामी अझै मोर डिटेल्स हाम्रो डिस्कर्ड सर्भरमा राखिदिन्छौँ। हामीले एउटा डिस्कर्ड सर्भर बनाएको छौँ फाइनेन्स फ्याक्ट्रीको, जहाँ चाहिँ द इन्टेन्सन इज टु ब्रिङ फाइनेन्सियली रिलेटेड र फाइनेन्सियली रिलेटेड हुन चाहने व्यक्तिहरूलाई चाहिँ डिजिटल एउटा कम्युनिटीमा लिएर आऊँ भनेर चाहिँ हामीले डिस्कर्ड सर्भर बनाएको छौँ। लिङ्क तल छ, प्लिज जोइन भइदिनु, जहाँ चाहिँ हामी यो डकुमेन्ट्सहरू पनि हामी सेयर गरिदिन्छौँ। यस, अनि सानो कुरा मलाई एड गर्न मन लाग्यो। जस्तै चाहिँ पहिला चाहिँ के थियो भन्दाखेरि, जस्तै तपाईँ सर्टेन गुड्स एन्ड सर्भिसेस थियो जसलाई चाहिँ रेगार्डलेस अफ लिमिट तपाईँ भ्याटमा जानै पर्थ्यो कि। जस्तै मेरै प्रोफेसनको कुरा गर्नुहुन्छ भने अकाउन्टिङ र अडिटिङ, मैले चाहिँ जति नै ट्रान्जेक्सन गरे पनि मलाई भ्याटमा जानु पर्थ्यो पहिला। तर अहिले चाहिँ त्यो कुरा व्यवस्था हटाइएको छ। अब मलाई पनि त्यही लिमिट लाग्छ जुन चाहिँ हाम्रो सर्भिस र गुडको केसमा हामीले जुन अघि नै लिमिटको कुरा गऱ्यौँ, 50 र 20 लाखको स्ल्याब। डेफिनेटली त्यो लिमिट नाग्यो भने चाहिँ मलाई भ्याटमा जानु पर्यो, नत्र भने चाहिँ परेन। अर्को मैले देखिने कुरा चाहिँ भ्याटको कम्प्लायन्सलाई चाहिँ हामीले एकदमै कम्प्लिकेटेड रूपमा हेरिरहेको छौँ कि या भ्याटमा नजाऊँ, सकेसम्म प्यानमै बसौँ, या ट्रान्जेक्सन भयो भने पनि सकेसम्म प्यानमै बसेर काम गरौँ भन्ने एउटा त्यो मिसकन्सेप्सन या रङ इन्फर्मेसन पनि मैले मार्केटमा देखिरहेको छु कि होइन। यस, डेफिनेटली के हुन्छ भन्दाखेरि अब हामीले नै भनौँ न, हामीले अथवा सरकारले भनौँ होइन, मान्छेहरूलाई फाइनेन्सियली लिटरेट गर्नै बाँकी छ कि भ्याटको फाइदाहरू के हुन्छ, जुन चाहिँ भ्याटमा अघि तिरेको पहिला पर्चेस गर्दाखेरि तिरेको भ्याटमा चाहिँ तपाईँले कसरी क्लेम गर्न सक्नुहुन्छ, र भ्याटमा जाने गइसकेपछि तपाईँले एउटा एडिसनल गर्ने भनेको एउटा मास्के बारी भर्ने हो, जुन भनेको चाहिँ तपाईँको कारोबार सिम्पली सरकारलाई बुझाउने हो। सो यो हुँदाहुँदै पनि हामीले चाहिँ कतिपय चिजमा चाहिँ फाइनेन्सियली लिटरेट गर्न नसकेर होला, अथवा कम्प्लायन्सको पार्टमा झन्झट भएर होला होइन, मान्छेहरू चाहिँ भ्याटमा जान अलिकति प्रिफर गर्नुहुन्न, जसले गर्दाखेरि चाहिँ लिमिटभन्दा मुनि बस्ने, अनि त्यसपछि गएर त्यो लिमिटभन्दा मुनि बस्नलाई चाहिँ के कस्तो गर्न सकिन्छ भने अलिकति अनइथिकल बिहेभियर पनि गर्न सकिन्छ, जुन चाहिँ ओभरअल कन्ट्रीको इकोनोमीलाई चाहिँ नराम्रो हुन जान्छ। कन्ट्रीको इकोनोमीलाई पनि नराम्रो हुन्छ, अनि पर्सनली पनि एज एन इन्डिभिजुअल अन्टरप्रेनरले चाहिँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि यदि ट्रान्जेक्सन क्लियर भयो, ट्रान्जेक्सन वेल डकुमेन्टेड छ र पेपरमा क्लियर छ भने तपाईँको कम्पनी पनि धनी देखिन्छ। अनि कम्पनी धनी देखेको फाइदा के छ भन्दाखेरि हजुरलाई लोनमा फाइदा हुन्छ। लोन लिँदाखेरि अहिले अब हजुरको यो भेन्चर फन्डिङको कुराहरू आइरहेको छ, पिइभिसीको कुराहरू आइरहेको छ होइन, कुनै पनि यस्तो भेन्चर क्यापिटल्सहरूसँग फन्डिङ उठाउन सजिलो हुन्छ। सो यो एस्पेक्टको कुराहरूमा चाहिँ फाइदा धेरै छन् होइन। कम्प्लायन्सलाई चाहिँ झन्झटको रूपमा नहेरेर फाइदातिर हेरियो भने चाहिँ आई थिङ्क लङ रनमा देशलाई र अन्टरप्रेनर्सको ग्रोथ पनि राम्रो हुन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। डेफिनेटली। अब यो कुरा गर्दै जाँदाखेरि चाहिँ अब नर्मली चाहिँ प्यान बिलको केसमा अब अथवा प्यान बिल के हो, भ्याट बिल के हो, एस्टिमेट बिल के हो भन्ने पनि बुझाउनु पर्ने जरुरी छ होइन। जस्तै अब तपाईँको भ्याट बिल पहिला बुझौँ होइन। जस्तै भ्याट बिलको कुरा गर्दाखेरि चाहिँ भ्याटमा चाहिँ टपमा हाम्रो भ्याट नम्बर / प्यान नम्बर भनेर लेखिएको हुन्छ, प्यान नम्बर नै हुन्छ त्यो, र तलपट्टि चाहिँ तपाईँको ट्याक्सेबल अमाउन्ट, ट्याक्स अमाउन्ट र टोटल अमाउन्ट लेखिएको हुन्छ। यसरी चाहिँ हामीले आइडेन्टिफाई गर्न सकिन्छ कि यो भ्याट बिल हो भन्ने। यदि सेम बिल छ अनि त्यसपछि गएर चाहिँ उसमा चाहिँ ट्याक्सको पार्ट छैन, खालि प्यान नम्बर मात्रै छ भने चाहिँ त्यो प्यान बिल भयो। अनि एस्टिमेट बिल भनेको न त तपाईँको प्यान नम्बर लेखिएको हुन्छ न त ट्याक्स अमाउन्ट लेखिएको हुन्छ होइन। अनि हाम्रो इन्कम ट्याक्स एक्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि हामीले खर्चहरू क्लेम गर्नुपर्छ नि त, जुन खर्चलाई खर्च जनाउनुपर्छ, त्यो जनाउँदाखेरि चाहिँ तपाईँको एस्टिमेट बिलको आधारमा हुँदैन, प्यान बिल र भ्याट बिल लिनु भन्ने चाहिँ एउटा प्रोभिजन छ। त्यही भएर चाहिँ प्यान बिल र भ्याट बिल लिनुपर्ने जरुरी हुन्छ। अर्को कन्फ्युजन के पनि देख्छु भन्दाखेरि चाहिँ यदि म प्यानमा रजिस्टर्ड छु भने मैले भ्याट बिल लिने कि प्यान बिल लिने, यदि म भ्याटमा रजिस्टर्ड छु भने मैले भ्याट बिल लिने कि प्यान बिल लिने भन्ने कन्फ्युजन पनि देख्छु म मार्केटमा। यस, अब यसमा चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ यदि तपाईँ भ्याटमा रजिस्टर्ड हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ तपाईँको पार्टी खोज्दा अथवा भेन्डर खोज्दा चाहिँ तपाईँ भ्याटमै रजिस्टर भएको पार्टी खोज्नु होइन, जसले गर्दा चाहिँ तपाईँले तिरेको भ्याट क्लेम गर्न पाउनुहुन्छ। अनि त्यसपछि गएर यदि तपाईँ प्यानमा हुनुहुन्छ भने चाहिँ तपाईँसँग अप्सन हुन जान्छ। अप्सन पनि कसरी हुन जान्छ भने तपाईँले सुरुमै सिलेक्ट गर्नुपर्ने हुन्छ कि त्यो भ्याटवाला हो कि प्यानवाला हो भनेर होइन। यदि तपाईँको भ्याटवाला आउने बिल पनि र प्यानबाट आउने बिल पनि उति नै अमाउन्टको पर्न जान्छ, मानव 113 नै पर्छ भने चाहिँ तपाईँले जुनबाट किन्दा पनि हुन्छ, केही फरक पर्दैन। तर भ्याटबाट किन्दा चाहिँ तपाईँलाई 113 परिरहेछ अनि प्यानबाट किन्दा चाहिँ तपाईँलाई 100 रुपियाँ मात्रै परिरहेछ भने चाहिँ त्यो केसमा चाहिँ तपाईँले प्यानवाला बिल चाहिँ लिनुपर्ने हुन्छ। सो यो आइडेन्टिफिकेसन चाहिँ अब किन्ने मेरो भेन्डर चाहिँ भ्याटवाला हो कि प्यानवाला भन्ने कुरा चाहिँ पहिला आइडेन्टिफाई गर्नु पर्यो। यस, डेफिनेटली होइन। तर एउटा एक्सेप्सन केसेस कस्तो पनि हुन्छ भन्दाखेरि लेट्स चाहिँ हजुर यस्तो इन्डस्ट्रीमा हुनुहुन्छ जहाँ चाहिँ हजुरले भ्याटवाला प्रडक्ट पनि बेच्नु भएको
भएको छ, भ्याट एक्जेम प्रोडक्ट पनि बेच्नु भएको छ। मानिलियो हजुर ब्युटी प्रोडक्ट बेचिराख्नु भएको छ, तर कतिपय मेडिसिनल प्रोडक्टहरू जसमा चाहिँ भ्याट लाग्दैन त्यो पनि गरिराख्नु भएको छ भने त्यही भ्याट बिलमा नै हजुरले त्यो प्रोडक्ट चाहिँ भ्याट नथपिकन भ्याट काट्न पाउनुभयो होइन? यस डेफिनेटली, किनभने अब ऊ अलरेडी भ्याटमा रजिस्टर्ड छ भने चाहिँ उसलाई छुट्टै प्यान बिल दिनु जुनमा चाहिँ भ्याट एक्जाम छ भने माग्ने कुरा आउँदैन होइन। सो त्यस्तो केसमा चाहिँ बिल चाहिँ त्यही नै हुन्छ। बिलको ट्याक्सेबल अमाउन्टमा चाहिँ त्यो पार्ट मात्रै इन्क्लुड गरिन्छ, त्यो अमाउन्ट मात्रै इन्क्लुड गरिन्छ जुनमा चाहिँ भ्याट लाग्छ। जुनमा चाहिँ भ्याट लाग्दैन त्यसको पार्टमा चाहिँ हामीले ट्याक्स लगाउन मिल्दैन र त्यसरी बिल जेनेरेट गर्नुपर्ने हुन्छ। एउटा कुरा एकदमै यहाँ क्लियर हुनुपर्ने चाहिँ के आवश्यकता छ भन्दाखेरि यो भेन्डर रिकग्निसनको हामीले के भन्न खोजेको होइन कि हजुरले भ्याट बिल के अरे सस्तो पर्छ भने यो बिल लिनुहोस् या यो त्यो बिल लिनुहोस् भन्न खोजे होइन कि भेन्डर के हो, भेन्डर केमा रजिस्टर छ, प्यानमा रजिस्टर छ कि भ्याटमा रजिस्टर छ, उसले कुन बिल काट्न सक्छ र कुन बिल लिँदाखेरि चाहिँ मेरो बिजनेसलाई चाहिँ फाइदा हुन्छ भन्ने पर्सपेक्टिभमा चाहिँ भेन्डर सेलेक्सन चाहिँ त्यहाँ गर्नुभयो भने आई थिङ्क त्यो बिल लिने कुरा आफै सल्भ भइदिन्छ। यस, अनि अर्को मलाई प्यान बिलको केसमा चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेसन चाहिँ के छ भने चाहिँ कतिसम्मको चाहिँ एउटा प्यान बिल मैले काट्न सक्छु त, 5,000 1 लाख भनेर मलाई सोध्नुहुन्छ। तपाईँले जति पनि अमाउन्टको प्यान बिल काट्न सक्नुहुन्छ, त्यस्तो कुनै रुल छैन। यो तपाईँको मार्केटमा भएको एउटा फल्स इन्फर्मेसन हो होइन, निराधार इन्फर्मेसन हो होइन। तपाईँले चाहिँ सिम्पली के ध्यान दिनु पऱ्यो भने चाहिँ तपाईँलाई प्यानमा बसिराख्नु भएको छ भने चाहिँ भ्याटमा जानु भएन। भ्याटमा जानु भएन भनिसकेपछि तपाईँको चाहिँ ट्रान्जेक्सन त्यसरी हुनु पऱ्यो कि तपाईँको भ्याटको लिमिट क्रस गर्नु भएन। किनभने यदि तपाईँको भ्याटको जुन हामीले अघि नै स्पेसिफाई गरेको छ लिमिट, त्यसलाई लिमिट नाग्ने जस्तो देखिन्छ भने चाहिँ तपाईँ भ्याटमा जानु पऱ्यो 30 दिनभित्र। सो त्यति बेला चाहिँ तपाईँ भ्याटमा जानुपर्ने हुन्छ। तर तपाईँले बिल काट्नलाई चाहिँ मैले यति अमाउन्टकै काट्नुपर्छ प्यान बिल, योभन्दा माथिको प्यान बिल काट्नु पाउँदिनँ भन्ने चाहिँ त्यस्तो कुनै पनि नियम छैन र त्यो गलत इन्फर्मेसन। सो बेसिकली जतिको नि प्यान बिल काट्दै गए भयो, तर इयरली 12 मन्थ्सको कन्जिक्युटिभ टाइममा हेर्दाखेरि चाहिँ 20 लाखभन्दा या 50 लाखभन्दा बेसी त्यो स्ल्याब कटिएको छ भने देन हजुर चाहिँ भ्याटमा गएर अनि भ्याटको प्रक्रियाहरू सकाएर अनि भ्याट बिल रेज गर्न पाउँछ। तर बिल काट्दाखेरि चाहिँ यति उतिको भनेर सोच्न चाहिँ परेन डेफिनेटली होइन। आई थिङ्क यो आजको कन्भर्सेसन हामीले जे पनि गऱ्यौँ। यसमा मलाई सानो कुरा अझै एड गर्न मन लाग्यो, जस्तै कि तपाईँको ब्रान्च छ होइन। अब बिलको नम्बरिङकै केसको कुरा गर्दाखेरि चाहिँ पहिला सुरुमा नम्बरिङको केसको कुरा गरौँ होइन। एउटा फाइनेन्सियल इयर नेक्स्ट फाइनेन्सियल इयर स्टार्ट भयो भने चाहिँ तपाईँले 01बाट चाहिँ बिल प्याडमा प्रिन्ट गर्नु होला, छाप्नु होला, अनि त्यसबाट चाहिँ कन्टिन्यू गर्नु होला, किनभने मान्छेलाई चाहिँ यो कन्फ्युजन रहिआएको छ। त्यसै गरी चाहिँ तपाईँको यदि डिफ्रेन्ट ठाउँमा आउटलेटहरू छ होइन, जस्तै पोखरामा छ, काठमाडौँमा पनि छ भने चाहिँ तपाईँले चाहिँ बिल चाहिँ त्यही बिल नै हुन्छ। खालि तपाईँको बिलमा चाहिँ एउटा चाहिँ काठमाडौँ ब्रान्च लेखिएको हुन्छ, एउटा चाहिँ पोखरा ब्रान्च लेखिएको हुन्छ र त्यसलाई पनि 01बाटै तपाईँले स्टार्ट गर्नु ताकि चाहिँ तपाईँको बिलको डबलिङ नहोस् अनि रेभिन्यू चाहिँ तपाईँले हरेक ब्रान्चबाट कति आएको छ थाहा होस् र बिल पनि हरेक ब्रान्चबाट कति काटिएको छ त्यो थाहा होस्। एकदमै आज डिस्कस गरेको कुराहरूलाई हामीले अझै इन डिटेलमा डिस्कस गरेर अझै लेन्दी पनि बनाउन सक्छौँ होइन, जुन चाहिँ आजको यो पडकास्टले आज यो कन्भर्सेसनले चाहिँ थेक्न सक्दैन। तर हाम्रो डिस्कस अरूमा चाहिँ हामी वी आर भेरी ओपन टु डिस्कस मोर अबाउट इट र प्लस यु क्यान अलवेज रिच आउट टु अस डिरेक्टली आफ्नो कन्फ्युजन लिएर। आशा छ आज कुरा गरेको कुराहरूले चाहिँ वी वुड बी एबल टु डिमिस्टिफाई यो बेसिक कुराहरू हाम्रो टु बी अन्टरप्रेनर्सहरूको लागि। किन भन्दाखेरि जसले बिजनेस रजिस्टर गर्नुभएको छ सायद उहाँले फाइनेन्सियल कन्सल्टेन्टहरू लिएर त आफ्नो कतिपय कुराहरू क्लियर गरिसक्नु भएको छ होला, तर यो इन्फर्मेसनहरू चाहिँ बिजनेस सुरु गर्छु भन्ने मान्छेले चाहिँ बुझ्नुभयो भने सबभन्दा धेरै फाइदा चाहिँ उहाँ पनि हुन्छ। यस, सिन्स हाम्रो अब मेन मोटो नै फाइनेन्सियली लिटरेट गर्नु हो, सो यसले आज हाम्रो यो डिस्कसनले चाहिँ केही हदसम्म भए पनि मान्छेलाई प्यान भ्याट के हो र अरू इन्फर्मेसन पनि दिन सक्यो भन्ने चाहिँ मैले एक्सपेक्ट गरेको छु। एक्ज्याक्टली। अनि यो कुराहरू बुझेर मेरो अझै एउटा एज एन अन्टरप्रेनर मेरो एउटा सजेसन चाहिँ के छ भन्दाखेरि आफ्नो बजेट हेरेर ट्राई टु वर्क विथ फाइनेन्सियल कन्सल्टेन्ट। किन भन्दाखेरि बुझ्नु एकदमै ठिक कुरा हो, तर बुझेर फाइनेन्सियल कन्सल्टेन्टसँग काम गर्नुभयो भने त्यहाँ चाहिँ हजुरले अझै धेरै बेनिफिट्सहरू चाहिँ रिप गर्न सक्नुहुन्छ होइन। एक्ज्याक्टली, अब हाम्रो उद्देश्य भनेकै एसिस्टिङ टु स्कोर योर बिजनेस गोल्स हो होइन। तपाईँले चाहिँ बिजनेस गोल्स तपाईँहरूको नै हुन्छ, तपाईँहरूले नै सेट गर्नुहुन्छ, तर त्यसलाई चाहिँ कुन वेमा चाहिँ सुरुबाटै ट्रान्सपेरेन्ट भएर सुरुबाटै किनभने एभ्रिथिङ कम्स डाउन्स टु फाइनेन्स होइन, त्यो वेले चाहिँ तपाईँले लिएर जानुभयो भने चाहिँ तपाईँलाई पछि ग्रो गर्न चाहिँ तपाईँले एक्सपोनेन्सियली ग्रो गर्न सक्नुहुन्छ भन्ने चाहिँ मैले एक्सपेक्टेसन छ मेरो। एक्ज्याक्टली। सो वी होप यो आजको कन्टेन्टले चाहिँ विल बी एबल टु इन्सपायर मोर अन्टरप्रेनर्स बिकज यो देशलाई चाहिँ धेरै अन्टरप्रेनर्स चाहिएको छ। यस डेफिनेटली। त्यति भन्दै विल लाइक टु से गुड बाई, विल सी अगेन इन नेक्स्ट एपिसोड। धन्यवाद। नमस्ते।